बाबा के गरेको मेरो मिठो भयो दाल हाल्दो दाल दाल पनि छ अहिले सफा जतिसम्म खान्छ अनि सलाद पनि खाँदैछ खान्छ भने ल करे त त्यहाँ केकमा जुनमा केक त्यो खाइसक्छ अब फेरि टोक्छ है त्यो टोक्छ अब फेरि हो खाइदेऊ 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 डल्लै खाइदेऊ अनि खान्छ नि खान्छ अन्डा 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 फिर अंडा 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 दाल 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 भातमा मुछ नि यतिकै मन पर्छ ल दाल अंडा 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 यहाँ छ त्यही अंडा अंडा ल अंडा हजुर